नमस्कार मेरो प्यारे महोदय, आज शनिबारको दिन, आजका दिन यी 11 काम गर्न सकियो भने तपाईँ हाम्रो जिन्दगीमा धन वर्षा हुनेछ। आउनुहोस् शनिबारका दिन नबिर्सी गर्नुपर्ने 11 कामहरू के हुन् त, जसका कारण हाम्रो घरमा तपाईँ हाम्रो जीवनमा धन वर्षा हुनेछ। पहिलो कुरा, शनिबारका दिन हनुमानको मन्दिरमा गएर रातो फुल अर्पण गर्न नभुल्नुहोला। हनुमानको प्रियता रहेको दिन हो शनिबारको दिन। सधैँ हप्ताको एक दिन हनुमानको मन्दिर जाने, रातो फुल लिएर जाने होइन र अर्पण गर्ने गर्नुहोस्। यदि सम्भव हुन्छ भने देवादिदेव महादेवलाई शनिबारका दिन नीलो फुल चढाउने गर्नुहोस्। सधैँ शनिबारका दिन गर्नुहोस् होइन। यो अत्यन्त पवित्र कार्य, यो अत्यन्त लाभप्रद कार्य मानिन्छ मेरो प्यारे महोदय। मान्छे हप्ताभर विभिन्न कारणले बिजी रहन्छ होइन, बिजी रहिन्छ होइन। शनिबार अलिकति फुर्सदको दिन पनि हो। बिहान उठेर तपाईँ हामीले यति कार्य पूर्ण श्रद्धा र भक्तिका साथ गर्न सक्यो भने हाम्रो लागि बहुत लाभ पुग्छ मेरो प्यारे महोदय। पहिलो कुरा भयो। दोस्रो कुरा, शनिबारका दिन गर्नै पर्ने अर्को काम हो, जुन कामले तपाईँ हाम्रो जीवनमा दुःख समाप्त भएर जान्छ, पिपलमा जल चढाउने। शनिबारका दिन पिपलमा जल चढाउन नभुल्नुहोला। पिपलमा जल चढाउने, तेलको दियो बाल्ने र 5 पटक परिक्रमा गर्ने शनिबारका दिन है। पिपलमा जल अर्पण गर्ने र तेलको दियो बाल्ने र 5 पटक पिपलको परिक्रमा गर्ने होइन, यो कार्य पनि तपाईँले सधैँ गरिराख्नुहोस् त। तेस्रो कार्य, शनिबारका दिन बिहान उठेर नित्य कर्म सकिसकेपछि भनेको नित्य कर्मबाट निवृत्त भएर तेल दान गर्नुहोस्। जसलाई यो गृहस्थ जीवनमा दुःख छ, कष्ट छ, समस्या छ होइन, मरिमरी काम गर्दा गर्दै पनि साँझ बिहानको छाक टार्न गाह्रो भइरहेको छ, त्यस्ता व्यक्तिलाई तेल दान गरिदिनुहोस् शनिबारका दिन। यसका लागि तपाईँले एउटा कचौरामा तोरीको तेल लिनुहोस्, कचौरामा तोरीको तेल हाल्नुहोस् र होइन जुठो नपर्ने गरी त्यो तेलमा आफ्नो अनुहार हेर्नुहोस्। पहिला भाँडामा तोरीको तेल लिने, त्यसपछि होइन आफूले त्यसमा हेर्ने, आफ्नो अनुहार हेर्ने र कुनै दुःखी गरिबलाई दान दिने। यो कार्य शनिबार शनिबार गर्नुहोस्। जसलाई त्यो तेल लगेर आफ्नो जोहो गर्न परोस्, शनिबारको दिन गरेको तेल दानले शनिदेवलाई प्रसन्न गराउँछ। शनिदेव प्रसन्न हुनुभयो भने जीवनका दुःख कष्ट समस्याबाट त्यत्तिकै छुटकारा मिल्छ। तसर्थ शनिबारका दिन अनिवार्य तेल दान गर्न नभुल्नुहोला। तेस्रो कार्य भयो। अब चौथो कार्य, शनिबारका दिन हनुमानलाई सिन्दुर चढाएको, चमेलीको तेल चढाएको र हनुमानका अगाडि बसेर हनुमान चालिसा पाठ गरेको पनि बहुतै शुभ कार्य मानिन्छ, बहुतै लाभप्रद मानिन्छ। तसर्थ यो कार्य गर्न पनि तपाईँ किञ्चित पनि पछाडि नपर्नुहोला शनिबारको दिन अर्थात् आजको दिन। अर्को कुरा, शनिबारको दिन होइन गर्नुपर्ने, गर्दा लाभ मिल्ने, गर्दा राम्रो हुने महत्त्वपूर्ण अर्को कार्य भनेको कालो कुकुरलाई, काली गाईलाई, कालो कमिलालाई भोजन गराउनु बहुत राम्रो हुन्छ। जीवनका रोकावटहरू दूर भएर जान्छन्, सङ्कटहरू समाधान भएर जान्छन्। कालो कुकुरलाई रोटी खुवाउनुहोस्, अलिकति तोरीको तेल लगाएर खुवाइदिनुहोस्। खुवाउँदाखेरि हाल्छ, पकाउँदाखेरि तोरीको तेल लगाएर पकाएको राम्रो होइन। कालो गाईलाई हरियो घाँस खुवाउनुहोस्, कालो कमिलालाई पिठोमा चिनी मिसाएर दाना खुवाइदिनुहोस् होइन। यो कार्यले पनि तपाईँको जीवनमा ठुलो सफलता र उन्नति प्राप्त हुन्छ मेरो प्यारे हजुर। जीवनमा दुःख कष्टहरू दूर भएर जान्छन्, समस्याहरू निदान भएर जान्छन्, हल भएर जान्छन्। त्यसै गरी अर्को कार्य, तपाईँलाई एकदम ठुलो समस्याले पिरोलिरहेको छ, तपाईँ आफ्नो जिन्दगीदेखि खुसी हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न, मनमा चिन्ताले डेरा जमाइरहेको छ, मनमा अनेकन किसिमका कुरा खेलिरहन्छन् होइन, सोचे जस्तो भइरहेको छैन भने तपाईँले के गर्नुहोस् भने शनिबारको दिन साँझ पारेर आफ्नो हाइट अनुसार भनेको आफ्नो शरीरको लम्बाइ बराबरको रातो रेशमी धागो लिनुहोस् होइन। रातो कलरको रेशमी धागो लिने, आफ्नो हाइट बराबरको र त्यसलाई धुने, धोएर आँपको पत्तामा होइन, आँपको चोखो पत्ता हुन्छ नि होइन, त्यो आँपको चोखो पत्तामा धागो फन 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 बेर्ने मेरो प्यारे महोदय। आँपको पातमा त्यो रेशमी धागो बेरिसकेर आफ्नो घरदेखि नजिकै पर्ने कुनै खोला नदी गङ्गामा जे छ त्यहाँ जाने र आफ्ना समस्याहरू स्मरण गर्दै आफ्ना कठिनाइहरू दूर भएर जाउन् भन्ने प्रार्थना मनमने गर्दै बग्ने पानीमा त्यो धागो बेरेको आँपको पात हुन्छ त्यो लगेर समर्पय हामी होइन अर्पण गरिदिनुहोस्, बगाइदिनुहोस्, प्रवाहित गरिदिनुहोस्। हर शनिबार साँझ तपाईँले कसैलाई नभनिकन यो काम गर्न सक्नुभयो भने तपाईँलाई बहुत राम्रो लाभ प्राप्त हुन्छ। हर शनिबार साँझ गरिराख्नुहोस्, तपाईँका जीवनका परेशानीहरू
त्यत्तिकै समाप्त भएर जान्छन्। सही तरिकाले पवित्र आत्माका साथ, शुद्धताका साथ, निष्ठताका साथ यो कार्य गरेर हेर्नुहोस् त। अर्को कुरा, सातौँ कार्य, हनुमानको पूजा प्रार्थना गर्नु पनि शनिदेव प्रसन्न हुनुहो मेरो प्यारे महोदय। त्यसैले शनिबारका दिन हनुमानको आराधनाले मान्छेको जीवनकोमा ठुलो सुख र खुसी प्राप्त हुन्छ भनिन्छ। तपाईँले यो कार्य पनि गर्न नभुल्नुहोला, हनुमानको पूजा गर्ने। शनिबारको दिन हनुमानको पूजा, हनुमानको आराधना, हनुमानको मन्दिर दर्शन त यो झन् महत्त्वपूर्ण भइ नै हाल्यो। आठौँ कार्य, शनिबारका दिन पूर्ण सात्विक रहने, शनिबारका दिन एकदमै शाकाहारी रहने, सात्विक रहने। यो दिन माछा मासु जन्ने चिजहरू होइन, शनिबारका दिन सधैँलाई त्यागिदिनुहोस् होइन, सम्भव हुन्छ त सधैँका लागि त्यागेको, सकिँदैन भने शनिबारका दिन सधैँ त्याग्नुहोस्। शनिबारका दिन मदिरा सेवन पनि होइन अरू छ दिनको तुलनामा अधिक घातक भनेको छ शास्त्रमा होइन। राम्रो सुखमय जीवनमा तुफान हाल्नु हो शनिबारका दिन मदिरा सेवन गर्नु भनेको, नबिर्सनुहोस् यो कुरा। अर्को कुरा, शनिबार तपाईँले अर्को एउटा महत्त्वपूर्ण काम गर्नुपर्ने बाँकी छ होइन, गर्नुपर्ने हुन्छ। के हो भने जीवनमा आउने कुनै पनि खराब प्रभाव होइन, खराब फल अथवा दुष्प्रभाव आफ्नो जीवनबाट दूर भएर जाओस् भन्नका लागि तपाईँले कुनै पनि कालो चिज, जस्तो कालो दाल, कालो कपडा, कालो छाता होइन, कालो जुत्ता, कालो तिल होइन, कालो चना जस्ता चिजहरू कुनै पनि दुःखी गरिबलाई तपाईँले दान दिनुहोस्। शनिदेवको कृपा बनिरहन्छ यसो गर्नाले, तपाईँका जीवनका समस्त सङ्कटहरूबाट तपाईँलाई मुक्ति प्राप्त हुन्छ। शनिबारका दिन कालो चिजको दान गर्ने बानी बसाल्नुहोस्। जसलाई साँच्चीकै आवश्यकता छ, जसलाई साँच्चीकै वास्तवमा अभाव छ, त्यस्ता व्यक्तिलाई दान दिनुहोस्। अर्को कुरा, शनिबारका दिन कसै गरी पनि जसरी पनि तपाईँले तोरीको तेल लगाएर रोटी पकाउने होइन, भान्सामा तोरीको तेलबाट रोटी पकाउने र कुकुरलाई खुवाउने होइन, यो कार्य गर्नुहोस्। यसो गर्नाले कुकुर, जुन भोको कुकुरले भोजन पनि पायो, भैरवको प्रसन्नता पनि भयो र सँगसँगै शनिदेव प्रसन्न रहने पनि भयो। त्यसकारण जीवनमा खुसहाल ल्याउनका लागि तपाईँका लागि यो कार्य अत्यन्त महत्त्वपूर्ण मानिन्छ है। र जाँदा जाँदै अन्तिम एउटा कुरा पनि तपाईँलाई दोहोऱ्याएर बताउँछु है, के हो त भन्दाखेरि, शनिबारका दिन घाम अस्ताउने बेलामा सन्ध्याकालमा पिपलको रुखमा गएर, पिपलको फेदमा गएर एउटा दियो बाल्नुहोस्। पहिले जल चढाउने र त्यसपछि तोरीको तेलको दियो बाल्ने र पिपलको परिक्रमा पाँच पटक गर्ने अथवा सात पटक गर्ने, पाँच सात जति पटक गर्दा पनि हुन्छ, पाँच पटक गरे पनि भयो, सात पटक गरे पनि भयो है। तपाईँले एक्लो पिपल, कुनै सुनसान स्थलको एक्लो पिपलको वृक्षमा गएर होइन, अर्पेको जुन जल र दियोले तपाईँको जीवनका शनिदोषका कारण आएका कुनै पनि समस्याहरू दूर गरेर तपाईँको जीवनमा सकारात्मक लाभहरू प्राप्त हुन्छन् मेरो प्यारे महोदय। शनिबारको दिन पारेर, आजको दिन शनिबार नै छ, शनिबारका दिन पारेर तपाईँले सबै सके जतिसक्दो धेरै कार्यहरू, सम्भव हुँदैन भने पनि आफूले के गर्न सकिन्छ, कुन कार्य गर्दाखेरि हामीलाई आफूलाई विशेष र विशिष्ट लाभ प्राप्त हुन्छ, त्यो एउटा कार्य हर शनिबार गर्ने बानी बसाल्नुहोस् र त्यो कार्य आजबाटै सुरु गरेर हेर्नुहोस् त, तपाईँका जीवनमा साँच्चीकै लाभ प्राप्त हुनेछ। लौ त मेरो प्यारे महोदय, यो शनिबारको दिन पारेर आज मैले यति कुरा गरेँ। अर्को शनिबार अथवा अर्को भिडियोमा अर्को विषयसँग, अर्को दिनसँग सम्बन्धित कुराहरू पनि हामी गरौँला नै। आज होइन, शनिदेवसँग सम्बन्धित प्रियता रहेको अथवा शनिदेव र हनुमानको पनि प्रियता रहेको यो महत्त्वपूर्ण दिनका विषयमा प्रस्तुत विषय यहीँ बिट मार्ने अनुमति चाहन्छु र अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। जय होस्।